जय मसी नमस्कार। अनि आज तपाईहरुको बीचमा उपस्थित हुन पाउँदा धेरै नै खुसी लागेको छ। आज तपाईहरुको बीचमा केही कुरा म बाँड्न गइरहेको छु। हामी प्रभुमा विश्वास गर्ने मान्छे अनि क्रिस्चियन जीवनमा धेरै मानिसहरू धनी बन्न कोसिस गर्छन् अनि धेरै धनी भएका छन्, कोही गरिबका गरिब पनि छन्। आज यिनै विषयमा तपाईको बीचमा केही बाँड्न कोसिस गरिरहेको छु। यो धनको विषयमा, यो पैसाको विषयमा कोही सेकुलर मान्छे एकदम धनी हुन्छन्, कोही गरिब हुन्छन् अनि जो क्रिस्टमा आउँछन् कोही धनी हुन्छन्, कोही गरिब भएर नै मर्छन्। अनि एउटा प्रश्न मेरो मनमा सधैँ नै खड्कियो, किन धनी धनी भइरह्यो, गरिब गरिब किन भइरह्यो? वा भनौँ क्रिस्चियन भएर कोही धनी हुन्छ अनि क्रिस्चियन भएर कोही चाहिँ जस्ताको त्यस्तै जहाँको त्यही छाप्रोमा झुप्रोमा सधैँ अभाव, सधैँ माग्नु पर्ने, सधैँ नै अरूको आशा गर्नुपर्ने अनि चरो जस्तो चरोको बच्चा जस्तो मुख भएर चाहिँ कहिले कसैले ल्याएर खाइदेला देला अनि म खाउँला भनेर भएको व्यक्ति पनि मैले देखेँ। अनि सेकुलरमा पनि, बाहिर संसारमा पनि, हामी संसारमै छौँ अनि मानिसहरू पनि गरेर बसिरहेका छन् एउटा चरोको बच्चा जस्तो, अनि कसले ल्याएर देला र खाउँला, पेट भरौँला भन्ने पनि मैले देखेँ। यी विभिन्न देख्दाखेरि वास्तवमा बाइबलमा के रहेछ त यसको गुदी? अनि धेरै व्यक्तिले मैले यसको विषयमा अध्ययन गरेको, त्यसपछि प्रचार गरेको वा सेकुलर मान्छेले पनि यस्ता कुराहरू खोजेर ल्याउने कुराहरू मैले एकदमै बिरलै कम पाएँ। जब म क्रिस्चियन भएँ, म चाहिँ 17 वर्ष भयो मैले विश्वास गरेको परमेश्वरमा। अनि यो विश्वासको दौडानमा मानिस चाहिँ कोही कहाँबाट कहाँ पुगे, एकदमै लग्जरी लाइफ बिताइरहेका छन्। कोही भने त्यही नै गनाउने कोठामा चाहिँ उनीहरू सधैँ नै आँसु झारेर चाहिँ बसिरहेका छन्। अनि यी दुवैलाई तुलना गर्दाखेरि म चाहिँ एउटा निष्कर्षमा पुगेँ अनि त्यही कुरा आज म तपाईलाई बताउन गइरहेको छु। बाइबलका केही भर्सले वा भर्सबाट म तपाईहरुलाई के बाँड्न गइरहेको छु। जसले यो भिडियो हेर्दै हुनुहुन्छ अनि विभिन्न मनमा तपाईहरुलाई प्रश्न आइरहेको होला, यो स्वाभाविक पनि हो। अनि कुनै व्यक्ति पनि जोसुकै व्यक्ति होस्, ऊ गरिबमा रहन चाहदैन। उसले सधैँ नै आफूलाई गति दिने, गतिशीलता गर्ने, केही न केही गरौँ भन्ने सोचिरहेको हुन्छ। तर पनि कतिजनालाई यो आफूले सोचेको, आफूले गर्न खोजेको सफलता पनि मिल्दैन कतिको। वा कतिले चाहिँ यस्तो आउँछ समय उनीहरूले चाहिँ फटाफट चाहिँ काम गरेको, फटाफट प्रगति गरेको पनि छन्। कतिजनाले चाहिँ गलत प्रकारले पनि यस्ता कुराहरू, नाजायज फाइदाहरू वा विभिन्न प्रकारका कुरा पनि देखेको छु मैले। र यो मिडियामा आएर, पब्लिकमा आएर यो भन्न पनि मिल्दैन। पहिलो नम्बरमा मैले 3टा तपाईहरुलाई आज मैले सिकेको विषय शेयर गर्न चाहन्छु। यदि यसमा केही गल्ती भयो भने मलाई सुधार्नको निम्ति तपाईले मलाई केही कमेन्टहरु पनि गर्न सक्नुहुन्छ। म सुधार्न चाहन्छु, अघि बढ्न चाहन्छु। 1 नम्बरमा परमेश्वर, 3टा को कुरा गर्दैछु म। परमेश्वर, जब हामी परमेश्वरमा विश्वास गर्छौं, यो चाहिँ क्रिस्चियनले विश्वास गरेर आउँछन् अनि परमेश्वरमा जब हामी उहाँलाई समातिरहनु पर्यो र उहाँ भित्र हुनु पर्यो, उहाँको आज्ञाकारिता र उहाँको इच्छा चाहिँ दुईटा महत्त्वपूर्ण रहेछ। अनि म धेरै लिडरहरू, मान्छेहरू चाहिँ आफ्नो इच्छा मात्र पूरा गरेको म देख्छु। कोही धन कमाउने इच्छा, कोही आफ्नो शारीरिक इच्छा, कोही अभिलाषको इच्छा, अनि आज्ञाकारिता भने के मतलब छैन
अनि आफूलाई जे मन लाग्यो त्यही गर्ने, अलिकति परमेश्वरको वचनले के भन्छ अनि साथीभाइले के भन्छ, परिस्थितिले के भन्छ, अलिकति मूल्याङ्कन गर्न नसकेको देखियो। सधैँ नै आफ्नो इच्छा पुरा गर्न लागेका छन् र त्यो चाहिँ माक्रो लेभलको पनि, बिचको लेभल पनि र तल्लो लेभलको पनि। र तल्लो लेभललाई पनि खासै परमेश्वर इच्छा के हो, उहाँको आज्ञाकारिता के हो भन्ने विषयमा उनीहरूलाई कुनै पनि त्यो मतलबै छैन। जसरी हुन्छ उनीहरू चाहिँ परिश्रम गरेर पैसा कमाउने, अरू विभिन्न कामहरू गर्ने गरेको मैले देखेँ र त्यो लेभलमा फरक प्रकारको त्यो सिस्टम डेभलप भएको देखेँ। त्यसकारण चाहिँ जब परमेश्वरमा हामी हुन्छौँ भने परमेश्वरले बढाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँको इच्छा, उहाँको योजना, उहाँको योजनामा हामी गरिबतामा रहँदैनौँ, गरिबीको रेखामुनि रहँदैनौँ। उहाँले जब हामी काम गर्छौँ भने उहाँले पनि काम गर्न थाल्नुहुन्छ, हामीलाई गतिशील दिनुहुन्छ। त्यसकारण चाहिँ एक नम्बरमा हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ। त्यो चाहिँ पक्का विश्वास, त्यो देखावटी, त्यो ढोंगी चाहिँ विश्वास होइन। त्यसकारण चाहिँ एडन देवानले एउटा गीत मैले बिहान सुन्दै थिएँ, नढाकेको चेहराले म तपाईँलाई महिमा गर्छु। आज धेरै मानिसको चेहरा चाहिँ ढाकिएको छ अनि उनीहरूको डबल स्ट्यान्ड खेल्ने, डबल काम गर्ने, दुईटा चरित्र हुने, एउटा देखाउने एउटा नदेखिने। अनि क्रिस्चियन जीवन चाहिँ यस्ता ढाकिएको मुहारले, अनुहारले, हृदयले हामीलाई कहिले पनि उन्नति प्रगतिमा लाग्दैन, आत्मिक उन्नतिमा लाग्दैन। हो, केही छन्, केही तपाईँले घर बनाउनु होला, केही चाहिँ भौतिक कुराहरू प्राप्त गर्नु होला, वा संसारले वाह वाह भन्ला, तर कालान्तरमा त्यसको नतिजा भयङ्कर हुनसक्छ। हितोपदेशमा मैले पढ्दै थिएँ, परमेश्वरले सबै लेखा लिनुहुन्छ अनि जोसुकै होस्, विश्वास गर्ने नगर्ने परमेश्वरले लेखा लिनुहुन्छ। उहाँ चाहिँ अदृश्य सबैको राजा, मालिक परमेश्वर हुनुहुन्छ। त्यसकारण पहिलो चाहिँ परमेश्वर र परमेश्वरमा विश्वास गर्ने, उहाँमा अडिनु, उहाँमा रहनु चाहिँ महत्त्वपूर्ण हो। जब परमेश्वरमा हुँदाखेरि हामी परमेश्वरको डर हुन्छ अनि हामी पवित्रकरणमा जिउन सक्छौँ, पवित्र चिजलाई हामी हेर्छौँ, महसुस गर्छौँ अनि गलतहरू काममा हाम्रो रुपियाँ पैसाहरू, हाम्रो सम्पत्ति, हाम्रो बल, हाम्रो कुनै कुरा पनि चिज हामी खर्च गर्दैनौँ। यदि परमेश्वरको डर छैन, परमेश्वरको इच्छा बुझेको छैन, आज्ञाकारिता छैन भने उसको सबै थोक अरू आफ्नो इच्छामा उसले खर्च गर्छ। त्यसकारण ती मानिसहरू चाहिँ गरिब हुन सक्छन् र त्यसकारण चाहिँ परमेश्वरमा जो रहन्छ भने ऊ सधैँ नै परमेश्वरको डर र आफूले कमाएको कुरा पनि उसले सही प्रकारले दुःखमा होस्, यो क्राइसिसमा होस्, यो महामारीमा होस्, उसमा भएका स्रोत र साधनलाई उसले परमेश्वरले दिनुभएको ज्ञान बुद्धि प्रयोग गरेर उसले परिचालन गर्छ। त्यसकारण चाहिँ परमेश्वरमा रहनु एकदमै महत्त्वपूर्ण हो र यसले आत्मिक उन्नति, भौतिक उन्नति र अरू के उन्नति छन्, ती उन्नतिमा परमेश्वरको डरले, उहाँको इच्छाले, उहाँको योजनाले, आज्ञाकारिताले अगाडि बढाउँछ। त्यतिले मात्र पाएन, कति व्यक्तिहरू चाहिँ रात दिन उपवास बस्ने, घुँडा टेक्ने मात्र गरेको पनि मैले देखेँ र उनीहरू 5 वर्ष अगाडि पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। भनेको चाहिँ एउटा चाहिँ आत्मिक रोगले ग्रस्त, यो पनि सही विश्वास होइन, किनकि विश्वासले चाहिँ काम गर्छ। यो त मरेतुल्य विश्वास हो। त्यसकारण चाहिँ सधैँ नै घुँडा टेकेर रहन बाइबलले भनेको रहेनछ। उत्पत्तिको पुस्तकमा तपाईँलाई लिएर म जान चाहन्छु। उत्पत्तिको पुस्तक र त्यसमा चाहिँ मेरो आँखा खोलेको विषय म तपाईँहरूलाई बाँड्न चाहन्छु। जब पहिलो मानिस
चाहिँ आदम र हव्वा परीक्षामा पर्छन् अनि एउटा चाहिँ श्राप चाहिँ आदमलाई आइपर्छ। त्यहाँ यसरी लेखेको छ 3:19 मा, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खाने छस्, किनकि माटैबाट त निकालेको थिस, त माटै होस् र माटैमा फर्किजानेछस्। यहाँ चाहिँ मैले अध्ययनले मेरो चाहिँ बाइबल अध्ययनले अनि मलाई परमेश्वरले देखाउनु भएको चाहिँ यहाँ पसिनाको कुरा गरेको छ, निधारको पसिनाले कमाएको भोजन। आज तपाईहरुलाई थाहा छ नि, एकदमै मेहनत गरेको मान्छे पसिनै पसिना छ, काखी गनाएको छ भने त्यो पसिनाको गन्ध मिठो हुँदैन। तर पसिनाबाट उसले जे आर्जन गरेको चिज छ त्यो साह्रै नै मिठो हुन्छ। आज मानिसहरू पसिनामा विश्वास गरेको मैले देखिन। उनीहरू पसिना बगाउनै चाहँदैनन्। आफ्नो जुन पेशामा छन्, जुन आफ्नो चाहिँ परमेश्वरको बोलावटमा छन्, त्यो बोलावट भन्दा बेग्लै उनीहरूले काम गरिरहेको मैले देखेँ। त्यसकारण चाहिँ उनीहरूले परमेश्वरमा विश्वास त गरे, तर पसिनामा उनीहरूले विश्वास गरेनन्। उनीहरू जहिले पनि इजी मनी, सजिलो प्रकारले पैसा कसरी आउन सक्छ त्योतिर लागे। र यहाँ चाहिँ परमेश्वरले यो मानिसलाई जीवनभरि र उसका आउने पुस्ताहरूलाई, पुस्तौं पुस्ता, अहिले आदमदेखि अहिलेसम्म कति पुस्ता भयो हामीलाई थाहा छैन, तर पनि यहाँ चाहिँ निधारको पसिनाको कुरा गरेछ। त्यसकारण म चाहिँ आफ्नो पेशाप्रति पछिल्लो समयमा एकदमै वफादार भएको छु। अनि तीनटा कुरा, मेरो पेशाप्रति मेरो इन्फर्मेसन, नलेज, ज्ञान, सिप, क्षमता कसरी गर्ने भनेर मैले सिक्दैछु। त्यसकारण लेस नलेज बिना केही पनि नहुने रहेछ, लेस एजुकेसनले केही पनि गर्दैन, लेस इन्फर्मेसनले। यो तीनटा कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। यदि लेस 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 भयो भने मान्छे जहिले पनि लेस हुन्छ। त्यसकारण म चाहिँ पसिनामा विश्वास गर्छु र स्वावलम्बी बन्नुपर्छ। तपाईँ जुनसुकै पेसामा हुनुहोस्, त्यो पेसामा त्यसका पसिनाले चाहिँ जब हामी बगाउन थाल्छौँ त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ। अघि नै भने एउटा मानिसले निकालेको पसिना दुर्गन्ध हुन्छ, तर त्यसले दिने फल साह्रै नै मिठो हुन्छ। त्यसकारण पवित्र आत्माको फल हामीलाई थाहा छ। त्यसकारण त्यत्तिकै फल फल्दैन, त्यत्तिकै मानिसले फल तपाईँलाई ल्याएर दिँदैन। एउटा स्याउ आउँछ हाम्रो हातमा भने त्यसमा धेरै मानिसहरूको लगानी पसिना बगेको हुन्छ। आज त्यो पसिना कसैले बगायो अनि हामीले कष्ट तिर्यौँ र हाम्रो हातमा आएको छ। इन्डियादेखि वा चाइनादेखि वा हाम्रो नेपालका हिमाली भेगका स्याउहरू हामीले खान पाएका छौँ। त्यसकारण प्रियहरू, पसिना बिना कसैले पनि आफ्नो जीवन परिवर्तन वा आफ्नो पैसाको जीवन, भौतिक जीवन, चाहिने कुराहरू उसले पसिना बगाएन भने अनि उसले त्यो प्राप्त गर्न सक्दैन। यदि कसैले पसिना नबगाइकन पनि यदि कसैले गरेको छ भने उसलाई त्यो बेचैन सधैँ हुन्छ। उसलाई त्यो जहिले पनि प्रश्न उठिबस्छ, यो मैले गलत प्रकारले कमाएको पसिना मैले बगाएको होइन, मैले मेहनत गरेको होइन। अनि उसलाई शुद्ध पनि छटपटी हुन्छ। अनि उसले छाती पिटेर मैले यो सम्पत्ति मैले कमाएको भनेर उसले कहिले पनि भन्न सक्दैन। अनि हाम्रो देशमा हेर्ने हो भने त्यस्ता व्यक्ति पनि छन् जसले पसिना नबनाइकन महलमा बसेका छन्। अनि पछिल्लो समयमा विभिन्न निकायहरू अत्याचार, दुरुपयोग, त्यसपछि
सम्पत्ति शुद्धिकरण यी विभिन्न कुराले चाहिँ उनीहरू जहिले पनि डराइरहेका हुन्छन्। त्यसकारण जसले पसिना बगाएर कमाएको छ ऊ सधैँ आनन्द साथ सुत्न सक्छ, आनन्द साथ उसले निद्रामा पढ्न सक्छ। त्यसकारण तपाईँ र म चाहिँ पसिनामा विश्वास गरौँ। यो मेरो दोस्रो हो प। त्यसमा पनि म तपाईँलाई लग्न चाहन्छु पसिनापछि परमेश्वरले मलाई देखाउनु भएको चाहिँ परिश्रम हो। आज मानिसहरू परिश्रम गर्न चाहँदैनन्, परिश्रम नगरे हुन्छ के भन्छन्, किनभने परिश्रम गर्न दुःख हुन्छ। अनि एउटा श्रमिक जब घरबाट निस्किन्छ भने उसलाई त्यो ठाउँसम्म जानु पर्यो, उसको समय जान्छ, अनि उसको चाहिँ पैसा जान्छ, अरू विभिन्न कुरा उसको कष्टहरू जान्छ। मानिस परिश्रम गर्न चाहँदैन। र कोरियाको म सुन्दै थिएँ, कोरिया देश एउटा बाइबलको पदबाट परिवर्तन भएको रहेछ। त्यो देश एकदमै 70-80 वर्ष अगाडि नेपाल देशले त्यो देशमा भोकमरी भयो भने चामल पठाएको रहेछ। अहिले त्यो देशले आइफोनहरू अनि स्यामसङका मोबाइलहरू अरू विभिन्न इलेक्ट्रोनिक सामानहरू नेपाललाई पठाइरहेको छ। अब त्यो देश चाहिँ अहिले 7औं 8औं धनी देशमा पर्दो रहेछ। अनि हामी अहिले पुच्छरतिर छौँ होला, तर हामी चाहिँ संसारकै हामी शिर हौँ। सगरमाथा हाम्रो शिर हो, संसारकै शिर हो, नेपालको मात्र होइन। त्यसकारण हामी चाहिँ शिर भएर पनि हामीलाई पुच्छर हामी भएका छौँ। किन भन्दाखेरि हामी यी कुरामा विश्वास गरिरहेका छैनौँ, यी कुरामा लागिरहेका छैनौँ। र यो कोरिया देश मैले सुन्दै थिएँ, अब उनीहरूको टार्गेट भनेको विश्वको दोस्रो धनी देशमा पुग्ने छ। उनीहरू परिश्रममा, पसिनामा र परमेश्वरमा विश्वास गर्छन्। अनि यो पद अघि भने मैले, त्यही पदले उनीहरूको देशलाई नै, त्यहाँको मानिसको जीवनलाई नै परिवर्तन गरेको मैले थाहा पाएँ। अनि त्यो पद म तपाईहरुलाई पढ्न चाहन्छु। त्यो त हो दोस्रो थेसलोनिकी 10 मा तेस्रो थेसलोनिकी 10 रहेछ, दोस्रो होइन तेस्रो। अनि यहाँ लेखेको छ, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौं, कसैले काम गर्दैन भने त्यसले खाना नखाओस्। आज मानिसहरू यहाँ काम भनेको छ परिश्रम, अनि परिश्रम मान्छेहरू गर्नै चाहँदैन, अनि परिश्रमबाट भागिरहेका छन्। अनि सजिलो सर्टकटका बाटोहरू मानिसहरूले खोजिरहेका छन्। कसरी त सर्टकट गर्न सकिन्छ, कसरी छिटो पुग्न सकिन्छ, कसरी छिटो कमाउन सकिन्छ भनेर मानिसहरू अहिले चाहिँ परिश्रमबाट टाढा भएका छन्। त्यसकारण धनी बन्नुको लागि यो महत्त्वपूर्ण हो। तीनटा कुरो, परमेश्वर, पसिना अनि परिश्रम। जब हामी यी तीनटा कुरामा विश्वास गर्छौं, लाग्छौं, तपाईं 1 वर्ष गर्नुहोस्, 2 वर्ष गर्नुहोस्, तपाईं 3 वर्ष गर्नुहोस्, त जीवनभरि कन्टिन्यू गरी बस्नुहोस्, तपाईं धनी हुनुहुन्छ। यो बाइबलको वचनबाट र बाइबलमा लेखेको कुरो हो, र त्यसमा चाहिँ यो परमेश्वरको आज्ञा पनि हो। त्यसकारण धनी बन्न खोज्नु चाहिँ कुनै पाप होइन। अनि मानिसहरू चाहिँ पैसा भन्नु चाहिँ कमाउनु मानिसहरू पाप हो भन्छन्, तर बाइबलले प्रष्ट भन्दछ धनी बन्नु, पैसा कमाउनु पाप होइन। अनि यहाँ तपाईहरुलाई यो पद पनि पढ्न चाहन्छु, तपाईहरुलाई थाहा भएकै पद। यो पदले चाहिँ पैसाको बारेमा अनि मानिसहरूलाई सचेत गराउने पद हो। त्यसकारण तपाईहरुलाई यो पढ्न चाहन्छु। अनि मानिसहरू यसमा चाहिँ आफूलाई
अगाडि बढाउनलाई अझै मद्दत पुग्दछ। त्यसकारण परमेश्वरको वचन र परमेश्वरको वचनमा हामी रहेका मानिसहरू चाहिँ अगाडि हामी बढ्न सक्छौँ। त्यसकारण चाहिँ बाइबलमा लेखिएको छ, यहाँ हिब्रूको पुस्तकमा त्यसको 12 को अनि 5 मा, फेरि यसलाई भनौँ 13 हिब्रू 13 को 5 मा लेखेको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। अनि परमेश्वर सधैँ रहनुहुन्छ। यहाँ चाहिँ भनेको छ रुपियाँ पैसा वा पैसाको मोहबाट चाहिँ हामी अलग हुनुपर्छ। अनि मोह चाहिँ पाप हो, रुपियाँ पैसा चाहिँ पाप होइन, यो चाहिँ परमेश्वरको आशिष हो। र परिश्रमले, पसिनाले र परमेश्वरमा विश्वास गरेको कारणले तपाईँ धनी हुनुभयो भने र अरूलाई दिन सक्ने हुनुभयो भने, अनि यो चाहिँ तपाईँको जीवनको आशिष हो। त्यसकारण परमेश्वरले दिने कुरा गर्नुभएको छ। जब तपाईँसँग छ भने तपाईँ दिन सक्नुहुन्छ, यदि तपाईँसँगै छैन भने तपाईँले कहिले पनि दिन सक्नुहुन्न। त्यसकारण यी 3टा कुरामा तपाईँहरू लाग्नुहोस् र परमेश्वरले तपाईँलाई पक्कै नै आशिष दिनुहुन्छ। अन्तिममा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।